नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा थप 88 जनामा कोरोना भाइरसको संक्रमण। लमै नगरपालिकामा कार्यरत 7 जना कर्मचारीमा कोरोनाको संक्रमण। माघ 12 गतेदेखि अर्को सूचना जारी नभएसम्म अत्यावश्यक बाहेकका अन्य सेवा बन्द। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी अन्तर्गतका सबै परीक्षा स्थगित। नयाँ भेरिएन्टको जोखिम रहेकाले सावधानी अपनाउन रोग नियन्त्रण महाशाखाको आग्रह। र लुम्बिनी प्रदेशमा 3 सिट खाली हुने भएपछि हुन लागेको निर्वाचन अन्तर्गत दाङको घोराहीमा मतदान स्थलको निर्माण कार्य पूरा। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा 8 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,667 पुगेको छ। यस्तै आज 3,040 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 88,934 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 18,103 पीसीआर तथा 7,806 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 88 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज 15 जना निको भएका छन्। जिल्ला आपतकालीन केन्द्रका अनुसार 55 जनाको पीसीआर परीक्षण गर्दा 41 र 90 जनाको एन्टिजेन गर्दा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। दाङमा यो सँगै सक्रिय संक्रमितको संख्या 436 जनामा पुगेको केन्द्रले जनाएको छ। 426 जना होम आइसोलेसनमा, 3 जना अस्पतालमा र 7 जना आइसियुमा रहेका छन्। जिल्लामा हालसम्म 10,273 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी 9,618 जना निको भएका छन्। 219 जनाको मृत्यु भइसकेको केन्द्रले जानकारी दिएको छ। लमै नगरपालिकामा कार्यरत केही कर्मचारीमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। रुगाखोकी, टाउको दुख्ने, जिउ दुख्ने जस्ता लक्षण देखिएका कर्मचारीको एन्टिजेन परीक्षण गर्दा उनीहरूमा कोरोना पोजिटिभ देखिएको लमै नगरपालिका स्वास्थ्य शाखा प्रमुख लालमणि सुवेदीले जानकारी दिनुभयो। मंगलबार 10 जना कर्मचारीमा गरिएको कोरोना चेक जाँच मध्ये 7 जनामा पोजिटिभ भेटिएको हो। साथै अन्य कर्मचारीहरूमा पनि कोभिड-19 सँग मिल्दोजुल्दो लक्षण देखिएको र सेवा प्रवाह समेत कठिनाई भएको भन्दै यही माघ 12 गतेदेखि अर्को सूचना जारी नभएसम्म अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गरिएको लमै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले बताउनु भएको छ। घोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको आसन्न साधारण सभा एवं अधिवेशन स्थगित भएको छ। कार्य समिति सल्लाहकार समितिको सर्वदलीय बैठकले यही माघ 22 गते गर्ने भनिएको 22औं साधारण सभा र माघ 29 गते गर्ने भनिएको 8औं अधिवेशन नेपाल सरकार गृह मन्त्रालयको सूचना बमोजिम कोरोना महामारीलाई मध्यनजर गर्दै स्वास्थ्य सतर्कता र सावधानी अपनाउनु पर्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि आसन्न अधिवेशन स्थगित गरिएको संस्थाका अध्यक्ष देवी बहादुर डीसीले जानकारी दिनुभएको छ। अहिलेको परिस्थितिमा भेला, जमघट, कार्यक्रम तथा महोत्सवहरू सञ्चालन नगर्ने भन्ने सरकारले सूचना प्रकाशित गरेकाले अर्को सूचना प्रकाशित नभएसम्मका लागि संस्थाको साधारण सभा तथा अधिवेशन स्थगित गर्ने निर्णय गरिएको ब्यौरा सम्पूर्ण उपभोक्ता शुभेच्छकहरूलाई जानकारी गराउँदछु, अध्यक्ष डीसीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
प्रेस चौतारी दाङ शाखाले कोरोना संक्रमणमा परेका सदस्यहरूलाई पौष्टिक खाद्य वस्तु र मास्क स्यानिटाइजर घरमै पुगेर प्रदान गरेको छ। प्रेस चौतारी दाङ शाखाले आफ्ना सदस्यहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने र आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमलाई निरन्तरता दिइने शाखा अध्यक्ष इन्द्र विवश डीसीले जानकारी दिनुभयो। दाङ शाखाका सचिव किरण गौतम र कोषाध्यक्ष गोकर्ण पौडेलको संयोजनमा आवश्यक सामग्री संकलन गरिएको हो। प्रेस चौतारी दाङलाई सूर्य जैविक कृषि केन्द्र प्रालिका रामचन्द्र खड्काले कागती, नयाँ पाइला पुनस्थापना केन्द्रका निर्देशक सुरेश भूषालले च्यवनप्रास र प्रेस चौतारी दाङ शाखाका साधारण सदस्य वर्षात भण्डारीले बट्टाईका अन्डा सहयोग गर्नुभएको थियो। संक्रमित सदस्यहरूको घर दैलोमा प्रेस चौतारीका केन्द्रीय उपाध्यक्ष एवं लुम्बिनी प्रदेश इन्चार्ज सबिन प्रियासन, प्रेस काउन्सिल नेपालका सदस्य शरद अधिकारी, पत्रकार महासंघ दाङ शाखा अध्यक्ष दुर्गालाल केसी, शाखा अध्यक्ष इन्द्र विवश डीसी, उपाध्यक्ष सुधा सुमन ढकाल, सचिव किरण गौतम, कोषाध्यक्ष गोकर्ण पौडेल, कार्य समिति सदस्यहरू रमा नेपाली, माधव कणेलले सामग्री हस्तान्तरण गर्नुभएको हो। त्यसैगरी सवारी दुर्घटनामा परि घाइते हुनुभएका पूर्व सचिव वसन्त विवश आचार्यको घरमै पुगेर स्वास्थ्य लाभको कामना गरिएको थियो। तुलसीपुर महानगरपालिका ठसवारामा रहेको मेट्रो अस्पतालमा खोप सेवा कार्यक्रम स्थगित भएको छ। अस्पतालको खोप शाखामा कार्यरत कर्मचारीहरूमा संक्रमण देखा परेपछि 3 दिनसम्म खोप सेवा कार्यक्रम स्थगित गरिएको अस्पतालले जनाएको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश साहुले एक सूचना जारी गर्दै आउँदो बिहिबारसम्मका लागि खोप कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभयो। अस्पतालबाट कोरोना संक्रमण विरुद्धको खोप कार्यक्रम भइरहेको अवस्थामा कर्मचारीहरू संक्रमित भएपछि स्थगित गरिएको सूचनामा उल्लेख गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा गैंडा मरेको विषयमा छानबिन गर्न सरकारले 5 सदस्यीय कार्यदल गठन गरेको छ। वन तथा वातावरण मन्त्रालयले वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र केसीको संयोजकत्वमा आज मंगलबार 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। कार्यदललाई स्थलगत छानबिन गरी घटनाको यथार्थ विवरण पेश गर्न 10 दिनको समय दिइएको छ। साथै सडक निर्माण गर्दा भएको वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृतिको अवस्थाका साथै सडक निर्माणको क्रममा लापरवाही भएको पाइएमा त्यसको यकिन जानकारी सहित सुझाव पेश गर्न निर्देशन दिइएको छ। गएको 9 गते दिउँसो चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको पूर्व पश्चिम राजमार्गको बरण्डाभार वनखण्डमा सडक विस्तारका क्रममा खनिएको खाडलमा परि गैंडा मरेको थियो। वन तथा वातावरण मन्त्रालयले यही विषयमा आफ्नो गम्भीर ध्यानकर्षण भएको जनाउँदै छानबिनका लागि 5 सदस्यीय कार्यदल गठन गरेको हो। बुधबार हुने राष्ट्रिय सभा चुनावको सबै तयारी पूरा भएको छ। मतदानका लागि 7वटै प्रदेशमा रहेका मतदान केन्द्रहरूमा आवश्यक सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने 19 पदका लागि बुधबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुँदैछ। आयोगले मतदानका लागि 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको छ। आयोगले माघ 7 गते नै सबै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पठाइसकेको जनाएको छ। 7वटा प्रदेशमा 2025 जना मतदाता रहेका छन्। बुधबारको चुनावमा 532 जना प्रदेशसभा सदस्य र 1493 जना पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। 19 पदका लागि 43 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनमा रहेका 5 दलले राष्ट्रिय सभा चुनावमा पनि गठबन्धन बनाएका छन्। उनीहरूले चुनावका लागि पद बाँडफाँड गरिसकेका छन्। यसै प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले भने 7 प्रदेशमा आफ्ना उम्मेद्वार अघि सारेको छ। कोरोना महामारीको जोखिम उच्च रहेकाले मतदान स्थलमा स्वास्थ्यका मापदण्ड पालनामा कडाई गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले यसअघि नै राष्ट्रिय सभा चुनावमा पालना गर्नुपर्ने स्वास्थ्यका मापदण्डको सूची सार्वजनिक गरिसकेको छ। बढी भ्रष्टाचार गर्ने देशहरूको सूचीमा नेपाल यो वर्ष पनि अघिल्लो वर्षकै अवस्थामा रहेको छ। भ्रष्टाचार विरुद्धको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको भ्रष्टाचार मापन अवधारणा सूचाङ्कमा नेपाल 33 अङ्क प्राप्त गरी 117औं
स्थानमा सूचीकृत भएको छ। गएको वर्ष पनि नेपाल 33 अङ्कसहित 117 स्थानमै थियो। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। यस वर्षको औसत स्कोर 43 रहेको छ। नेपाल औसत भन्दा तल रहेको छ। सन् 2020 र 2021 मा नेपालको अङ्क स्थिर रहनु भनेको भ्रष्टाचार नियन्त्रणमा कुनै प्रगति हुन नसकेको हो। सर्वेक्षणले नेपालमा सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, अधिकारको दुरुपयोग कायम रहनु, व्यापार व्यवसायमा घुसखोरी रहनु, कारबाहीमा कमी र ढिला हुनुले भ्रष्टाचार बढेको देखाएको छ। ट्रान्सपरेन्सीले सूचनामा नागरिकको पहुँचमा कमी हुनु, राजनीतिक भ्रष्टाचार नियन्त्रण नहुनु जस्ता कारण भ्रष्टाचार कायम रहेको जनाएको छ। ट्रान्सपरेन्सीले 40 अङ्क भन्दा तल प्राप्त गर्ने देशलाई भ्रष्टाचार व्याप्त भएको देशको सूचीमा राख्छ। विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बर्टेसम्यान फाउन्डेसन, ब्लुड जस्टिस प्रोजेक्ट र VDIM समेत गरी 6 वटा संस्थाले गरेको सर्वेक्षणका आधारमा सूचाङ्क मापन हुने ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। यस वर्षको सूचाङ्कमा समावेश भएका 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्डले 100 पूर्णाङ्कमा समान 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने देश बनेका छन्। यस्तै दक्षिणी सुडान 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने देशको रूपमा सूचीकृत भएको छ। दक्षिण एसियाली देशहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं स्थान तथा मालदिप्स र भारत 40 अङ्क प्राप्त गरी 85औं स्थानमा छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995 देखि प्रत्येक वर्ष भ्रष्टाचार मापक सूचाङ्क सार्वजनिक गर्दै आएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT अन्तर्गतका सबै परीक्षा स्थगित भएका छन्। कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै सबै परीक्षा स्थगित भएको CTVTले जनाएको छ। CTVTले भोलि सूचना प्रकाशन गर्ने गरी परीक्षा स्थगितका बारेमा जानकारी गराउने जनाएको छ। अर्को निर्णय नभएसम्म परीक्षा स्थगित गरिने र परिस्थिति सहज हुनासाथ 1 हप्ता अथवा 10 दिनको समय दिएर नयाँ परीक्षा तालिका सार्वजनिक गर्ने CTVTको तयारी रहेको छ। भोलि हुने राष्ट्रिय सभा निर्वाचनको दाङमा तयारी पूरा भएको छ। आगामी फागुन 20 गते 19 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिने भएपछि भोलि निर्वाचन हुने भएको छ। लुम्बिनी प्रदेशमा 3 सिट खाली हुने भएपछि हुन लागेको निर्वाचन अन्तर्गत दाङको घोराहीमा मतदान स्थलको निर्माण कार्य पूरा भएको छ। कर्मचारी मिलन केन्द्रमा हुने निर्वाचनका लागि अहिले बुथ निर्माणको काम आज बेलुकी सकिएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। लुम्बिनी प्रदेशबाट कोमल ओली, धीर्घनारायण पाण्डे र रामलखन चमारको 4 वर्षे कार्यकाल सकिन लागेको हो। यी 3 सिटका लागि सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। जसअनुसार गठबन्धनबाट नेपाली कांग्रेस बाँकेका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट पाल्पाकी राज्यलक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाको तर्फबाट रूपन्देहीका तुलबहादुर विश्वकर्मा उम्मेद्वार रहनु भएको छ। यता एमालेको तर्फबाट दाङ घोराहीका रामदयाल गुप्ता, बाँकेकी भारती खनाल उपाध्याय र गुल्मीका कृष्ण सुनार उम्मेद्वार रहनु भएको छ। लुम्बिनी प्रदेशमा 12 जिल्लाका प्रदेशसभा सदस्य 81 र 109 स्थानीय तहका प्रमुख र उपप्रमुख 215 जना गरी 296 मतदाता रहेको निर्वाचन कार्यालयले जनाएको छ। प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 18 निर्धारण गरिएको छ। प्रदेश संसदको मतभार 3888 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 3877 रहेको छ। भोलि बिहान 9 बजेदेखि 3 बजेसम्म मतदान हुनेछ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त हुने भएकाले निर्वाचन गर्न लागिएको हो। सदस्यको पदावधि समाप्त हुनुभन्दा 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। विश्व बैंकको सहयोगमा नेपाललाई प्राप्त हुने मोडर्ना खोपको पहिलो डोज खोप आइपुगेको छ। विश्व बैंकले कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई 40 लाख डोज मोडर्ना खोप उपलब्ध गराउन लागेको मध्ये आज 16,60,000 डोज खोप आइपुगेको हो। बाँकी खोप पनि छिट्टै नै आइपुग्ने बैंकले जनाएको छ। यी खोप नेपालका 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीहरूलाई लगाइनेछ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विश्वभर फैलिएको कोभिड-19 भाइरसको ओमिक्रोन भेरिएन्टले नयाँ भेरिएन्ट बनाउने जोखिम रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्ण प्रसाद पौडेलले ओमिक्रोन भाइरस जति धेरै फैलिन्छ उति नै नयाँ भेरिएन्ट बन्ने जोखिम रहेको बताउनुभयो। उहाँले ओमिक्रोनबाट उत्परिवर्तन भएर आउन सक्ने भेरिएन्ट ओमिक्रोन भन्दा घातक जटिल प्रकृतिको पनि हुन सक्ने अवस्था रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गर्नुभयो। डाक्टर पौडेलले भाइरसमा छिटो उत्परिवर्तन अथवा अनुवांशिक परिवर्तन हुने भएकाले ओमिक्रोन कमजोर भयो, डेल्टा भेरिएन्टलाई विस्थापित गर्यो भनेर ढुक्क हुन नसकिने बताउनुभयो। विश्वव्यापी रूपमा अध्ययन गर्दा कोभिड-19 को महामारी यतिमै सीमित रहने तथ्य स्पष्ट भइ नसकेको उहाँले बताउनुभयो। अर्को भेरिएन्ट यो भन्दा कडा आएमा मात्र ओमिक्रोन विस्थापित हुने उहाँको भनाइ रहेको छ। पौडेलले अहिले 87,000 जनाको हाराहारीमा सक्रिय संक्रमित रहँदा संस्थागत आइसोलेसनमा करिब 1200 जना मात्र रहेको र अन्य संक्रमित घरमै आइसोलेसनमा बसिरहेको बताउनुभयो। हाल दैनिक 200 जना हाराहारीको संक्रमितलाई सघन उपचार कक्षमा उपचार गर्नु परेको र त्यसमध्ये 30 देखि 40 जनालाई भेन्टिलेटर आवश्यक परेको उहाँले जानकारी दिनुभयो। यस्तै जनवरी महिनाको अन्तिम अर्थात् माघ महिनाको मध्यमा पुग्दा संक्रमित हुने र अस्पतालको सेवा चाहिने संक्रमितको संख्या पनि धेरै बढ्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयले गरेको डाक्टर पौडेलले जानकारी दिनुभएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा थप 88 जनामा कोरोना भाइरसको संक्रमण। लमै नगरपालिकामा कार्यरत 7 जना कर्मचारीमा कोरोनाको संक्रमण। माघ 12 गतेदेखि अर्को सूचना जारी नभएसम्म अत्यावश्यक बाहेकका अन्य सेवा बन्द। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT अन्तर्गतका सबै परीक्षा स्थगित। नयाँ भेरिएन्टको जोखिम रहेकाले सावधानी अपनाउन रोग नियन्त्रण महाशाखाको आग्रह। र लुम्बिनी प्रदेशमा 3 सिट खाली हुने भएपछि हुन लागेको निर्वाचन अन्तर्गत दाङको घोराहीमा मतदान स्थलको निर्माण कार्य पूरा। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।